Good morning. Good morning, sir. आज हामी यो लास्ट टपिक छ bonding in coordination compounds को ल bonding in metal carbonyls and we'll try to do the questions. Bonding भन्दामै अगाडि एउटा टपिक छ that is the color in coordination compounds. है normally coordination compounds are colored भनेर हामीलाई भन्छ है why coordination compounds are colored है सो कलर चाहिँ केले गर्दा आयो भन्ने कुरा छ नि है जस्तै अब व्हाइट लाइटमा हामीले भन्छ वी हेभ अ 7 कलर्स भन्छ है मोटामोटी 7 कलर्स छ सो 7 कलर्स है सो एउटा कुनै कम्पाउन्डले एउटा सपोज रेड कलर देखाउँदैछ भने रेड कलर उसले के गरेको त रिफ्लेक्ट गरेको हो भन्ने कुरा हुन्छ है तर नर्मली त्यो कम्पाउन्डले के गरेको हुन्छ भन्दा सबै कलर एब्जर्ब गर्दैन बुझ्यो उसले पर्टिकुलर कलर मात्रै एब्जर्ब गर्छ द्याट इज अब इन टर्म्स अफ साइन्टिफिक टर्ममा भन्दा पर्टिकुलर फ्रिक्वेन्सी मात्रै एब्जर्ब गर्छ अथवा पर्टिकुलर वेभलेन्थ मात्रै एब्जर्ब गर्छ ठिक छ पर्टिकुलर उसलाई जुन चाहिँ चाहिन्छ बोर्समा पनि त्यही भन्छ नि क्वान्टाइजेसन अफ एनर्जी भन्छ नि त होइन सो पर्टिकुलर अर्बिट जस्तै पर्टिकुलर अर्बाइटल्सहरू छ नि त सेल्सहरू छ सो एउटा सेलबाट अर्को सेलमा जम्प गर्दा इलेक्ट्रोन जम्प गर्दा उसलाई कति एनर्जी चाहिन्छ त्यो मात्रै उसले लिन्छ नि त बुझ्यो होइन सो त्यस्तै हो सो जुन चाहिँ त्यो लिँदाखेरि एब्जर्प्सन स्पेक्ट्रा भन्छ क्लास 11 मा पढेको छ लिँदाखेरि एउटा व्हाइट कलरबाट एउटा पर्टिकुलर कलर उसले लिन्छ बुझ्यो त्यो लिँदाखेरि चाहिँ रिमेनिङ कलरलाई चाहिँ उसले के गरिदिन्छ फर्काइदिन्छ रिफ्लेक्ट ब्याक गरिदिन्छ हो त्यो रिफ्लेक्ट ब्याक भएको कलर चाहिँ हामीले देख्छ सो उसले येल्लो कलर एब्जर्ब गर्दैछ भने हामी येल्लो कलर देख्दैन रिमेनिङ भिपगरमा येल्लो मिसिङ हुँदाखेरि चाहिँ कुन चाहिँ कलर निस्किन्छ बुझ्यो यो कलर कम्बिनेसनको कुरा आउँछ हो त्यो कलर चाहिँ हामीले देख्छ ल सो यहाँ त्यही भन्दैछ कोअर्डिनेसन कम्पाउन्ड्समा color in the coordination compound the color of the complex is the complementary color that which is observed so हामीले जुन चाहिँ देख्छ त्यसको complementary color so the complementary color is color generated from the wavelength left over so left over है जस्तै यहाँ बुकै हो यो हेर जस्तै यो छ यसको नाम हुन्छ क्लोरिडो पेन्टाएमाइन कोबाल्ट 3 आयन ठिक छ हो त्यसले चाहिँ कुन चाहिँ लाइट एब्जर्ब गर्दो रहेछ भन्दाखेरि हेर इट सेज दैट इट एब्जर्ब 535 वेभलेन्थ नानोमिटर को वेभलेन्थ उसले एब्जर्ब गर्छ त्यो पर्टिकुलर एउटा वेभलेन्थ मात्रै एब्जर्ब गर्छ र यो वेभलेन्थ चाहिँ पर्दो रहेछ येल्लो कलरमा अब भिजिबल रेन्जको वेभलेन्थ कति हो भन्दाखेरि नर्मली 400 न्यानोमिटर 400 न्यानोमिटरदेखि लिएर 700 न्यानोमिटर हो है 750 पनि लेख्छ कोही जग्गा बट 700 मोटामोटी न्यानोमिटर यो चाहिँ हो हाम्रो भिजिबल रेन्ज भनेको यो चाहिँ हामीले आँखाले देख्छ यसमा याद गर्नु पर्यो भाइलेट चाहिँ यो पर्छ है भाइलेट पर्छ यहाँ र यहाँ चाहिँ रेड पर्छ है सो द्याट मिन्स रेड कलरको वेभलेन्थ चाहिँ बेसी हुन्छ भाइलेटको कम्ती हुन्छ ओके भाइलेट ब्लूहरूको कम्ती हुन्छ ठिक छ सो यो रेन्जलाई भिजिबल पर्यो यो रेन्ज अब इन्फ्रारेड उसले एब्जर्ब गरेको छ र रिमेनिङ रिफ्लेक्ट गर्यो भने हामी देख्दैन इन्फ्रारेड हाम्रो आँखाले सेन्सिटिभ हुँदैन ओके सो भिजिबलको कुरा आउँछ सो 535 400 to 750 चाहिँ भिजिबल रेन्ज भनेको चाहिँ 400 चाहिँ भाइलेट भयो 700 चाहिँ रेड भयो अब बिचमा येल्लो ओरेन्जहरू छ सो 535 न्यानोमिटर उसले एब्जर्ब गर्यो जुन चाहिँ पर्दैछ येल्लो कलरमा पर्दैछ भने हामीले जुन चाहिँ देख्छ नि कलर अफ द कोअर्डिनेसन हाम्रो आँखाले देख्ने कलर चाहिँ भाइलेट हो ओके सो व्हाट वी सी इज द कम्प्लिमेन्ट्री कलर दैट इज टु दैट अफ एब्जर्ब त्यस्तै प्रकारले अर्को मोलिक्युल्स हेर इट्स पेन्टाएमाइन एक्वा कोबाल्ट 3 आयन यसले 500 न्यानोमिटरको एब्जर्ब गर्छ यो एक्ज्याक्टली ब्लू ग्रीनमा पर्दो रहेछ जो कलर यसको
तर जुन चाहिँ हामीले कलर देख्छ त्यो चाहिँ रेड हो। द्याट मिन्स व्हाइट कलरबाट यो एउटा पर्टिकुलर 500 नैनोमिटर चाहिँ मिसिङ गरिदियो भने चाहिँ रिमेनिङ कलर मिक्स भएर चाहिँ रेड देख्दो रहेछ ल। त्यस्तै प्रकारले नेक्स्ट छ 400 नेक्स्ट मोलिक्युल द्याट इज हेक्सा एमाइन कोबाल्ट 3 आयन ल। यसले 475 नैनोमिटर एब्जर्भ गर्छ जो ब्लू कलरमा पर्छ र जो हामी आँखाले देख्छ त्यो चाहिँ हाम्रो हुन्छ येलो कलरको कम्पाउन्ड देख्छ। सिमिलरली दिस वान ल व किन देख्छ भन्दाखेरि अब उसले कलर त्यो के भन्छ यो फ्रिक्वेन्सी एब्जर्भ गरेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डीडी ट्रान्जिसन हुन्छ। के हुन्छ डीडी ट्रान्जिसन डी टु डी डी देखि लिएर डी सम्म। अब यो चाहिँ क्रिस्टल फिल्डले भनेको छ नि क्रिस्टल फिल्डले जब यो हेर त ओक्टाहेड्रल कम्प्लेक्स हो नि यहाँ एमोनिया 5 वटा छ र क्लोराइड एउटा छ फर्स्ट मोलिक्युलमा गर्दा टोटल 6 वटा भयो हैन 6 वटा भनेपछि ओक्टाहेड्रल हुन्छ तल्लो पनि त्यही यो सबै ओक्टाहेड्रलकै कुरा हुँदैछ यहाँनिर 6 वटा लिगेन्ड छ भने ओक्टाहेड्रल। सो ओक्टाहेड्रलमा स्प्लिटिङ दुई खालको हुन्छ हैन माथि के हुन्छ दुईटा हुन्छ तल तीनटा हुन्छ राइट। सो तलको इलेक्ट्रोन चाहिँ माथि जम्प गर्छ त्यो हुँदाखेरि हो त्यो फ्रिक्वेन्सी एब्जर्भ गर्छ। अब यो चाहिँ डिपेन्ड गर्छ यो ग्याप चाहिँ डिपेन्ड गर्छ लिगेन्डमा भनेको छ नि त बुझ्यो लिगेन्डमा डिपेन्ड गर्छ किनभने स्ट्रङ फिल्ड छ भने बेसी ग्याप हुन्छ विक फिल्ड लिगेन्ड छ भने कम्ती ग्याप हुन्छ। अब दुई तीनवटा लिगेन्ड छ भने त अब त्यसको ओभरअल इफेक्ट हुन्छ। ओके त्यही कुरा यहाँनिर हेर जस्तै यो हेक्सा एक्वा टाइटेनियम 3 आयन भन्दैछ इट इज भायोलेट इन कलर इट इज भायोलेट इन कलर। अब टाइटेनियम 3+ भन्दैछ है। सो टाइटेनियम एटमिक नम्बर इज 22 भनेपछि यसको आउटरमोस्ट हुन्छ 4s2 3d2 हुन्छ 3d2 हुन्छ बट यहाँनिर 3+ छ टाइटेनियम 3+ छ। सो टाइटेनियम 22 3+ गर्यो भने तीनटा इलेक्ट्रोन निकाल्दा गर्दा के भयो 3d1 कन्फिगरेसन भयो बुझ्यो 3d वाटर त न्यूट्रल हो नि त त्यसले गर्दा टाइटेनियम 3+ भयो नि त। सो टाइटेनियम 3+ कति भयो 3d1 भयो डन। ओके सो 1 मिन्स डी मा उसको एउटा मात्रै इलेक्ट्रोन छ है यो 6 वटा मिन्स इट इज अ ओक्टाहेड्रल कम्प्लेक्स। अब ओक्टाहेड्रल कम्प्लेक्समा माथि दुईटा छ यसलाई इजी भन्छ तल तीनटा छ त्यसलाई T2G भन्छ बुझ्यो यो भयो इजी T2G। अब एउटा मात्रै इलेक्ट्रोन छ अभियसली तल्लोमा एउटा मात्रै इलेक्ट्रोन यहाँनिर देखेको छ एउटा मात्रै यहाँ यु क्यान सी यहाँ है। जब उसले एचमी हो द्याट मिन्स यो जुन चाहिँ पर्टिकुलर फ्रिक्वेन्सी उसले एब्जर्भ गर्छ त्यति बेला चाहिँ के हुन्छ अब जुन चाहिँ उसलाई यहाँदेखि यहाँ जानुको लागि कति उसलाई एक्ज्याक्ट एमाउन्ट अफ एनर्जी चाहिन्छ त्यो मात्रै उसले एब्जर्भ गर्छ नि त किन क्वान्टाइजेसनको कुरा छ नि त इलेक्ट्रोन किनभने अरू जग्गा गएर बस्नु सक्दैन नि त माथि पनि एउटा खाली जग्गा पर्टिकुलर लेभलमा अर्बिटल हुनु पर्यो जहाँ चाहिँ इलेक्ट्रोन गएर बस्नु सक्छ बुझ्यो। यो पर्टिकुलर ग्याप के छ डिफाइन्ड छ द्याट मिन्स यो एनर्जी डिफाइन्ड छ यसलाई हामी भन्छ डेल्टा 0 क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी। सो त्यति एनर्जी चाहिँ हामीलाई यो इलेक्ट्रोनलाई चाहिन्छ। सो हो त्यो चाहिँ कुन चाहिँ फ्रिक्वेन्सीमा पर्छ वेभलेन्थमा पर्छ एक्ज्याक्टली त्यो चाहिँ उसले तान्छ बुझ्यो। सो तान्दाखेरि चाहिँ त्यहाँबाट यो इलेक्ट्रोन के गर्छ जम्प गरेर यहाँ माथि पुग्यो। अब भयो यसलाई चाहिँ भन्छ हामी एक्साइटेड स्टेट र यो अब जुन चाहिँ जम्प गरे र एउटा फ्रिक्वेन्सी व्हाइट कलरमा एउटा फ्रिक्वेन्सी मिसिङ भयो वेभलेन्थ भन्दा पनि हुन्छ वेभलेन्थ मिसिङ भयो रिमेनिङ कलर मिलेर चाहिँ कुन चाहिँ कलर हुँदो रहेछ भायोलेट कलर हुँदो रहेछ। ओके सो वी सी द भायोलेट द कंपाउंड has violet in color. So basically we talk about it is called D transition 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 of electrons यसमा त इलेक्ट्रोन एउटा मात्रै छ but in general we call it electrons. So why transition elements are colored है म अस्ति पनि गरेको छ हामीले ड्यू टु डी ट्रान्जिसन भनेर भने नि। ओके सो लोअर डी देखि अप्पर डी दैट इज T2G देखि इजी लेभलमा जान्छ
ल यसलाई ट्रान्जिसन लेख्दाखेरि यसरी पनि लेख्छ है T2G1 EG0 2 के भयो T2G0 EG1 यो बीचमा H न्यू ओके सो T2G1 EG0 बाट H न्यू ले पर्टिकुलर फ्रिक्वेन्सी एब्जर्ब गर्दाखेरि चाहिँ उसको भयो T20 भयो EG1 भयो ल सो it is called DD transition. Next the limitation of crystal field theory है अब क्रिस्टल फिल्ड थ्योरी पनि फेरि बेसी लामोसम्म चलेन के हो भन्दाखेरि यसमा भनेको छ that it does not take account of the covalent character of the bonding between the ligands and the central atom. लिगेन्ड र सेन्ट्रल एटमको पनि त बोन्डिङ छ नि त भन्नु मतलब लिगेन्ड पनि त छ त्यहाँ खाली यसमा के कुरा गरेछ डी अर्बिटलको मात्रै कुरा गरेछ डी अर्बिटल कसको सेन्ट्रल एटमको खाली सेन्टर अहिले पनि भन्दै थिए नि यहाँनिर यो डीडी ट्रान्जिसन कसको भयो भन्दा सेन्ट्रल एटमको इलेक्ट्रोन चाहिँ तलबाट माथि कुद्यो त्यसले गर्दा कलर आयो भनेको छ है यसमा लिगेन्डले नो डाउट ग्यापको कुरा गर्छ बट लिगेन्ड र सेन्ट्रल एटमको बीचमा बोन्ड छ नि त त्यसलाई केही कुरै गरेको छैन त्यही कुरा छ है यो थर्ड पोइन्ट पनि त्यही छ इट ओन्ली कन्सिडर द डी अर्बिटल अफ सेन्ट्रल एटम अरु अर्बिटलको कुरै अरुको कुरै गरेको छैन है एन्ड लिगेन्ड यसमा अर्को छ लिगेन्ड इज टेकन एज अ पोइन्ट चार्ज अब लिगेन्ड त एउटा ठुलो मोलिक्युल हो त्यसलाई पनि पोइन्ट चार्ज लिएर कुराको त अब यसमा ठुलो छ बट जस्ट याद गर लिगेन्ड सो यो तीनटाले गर्दाखेरि चाहिँ के भयो यो सक्सेसफुल भएन त्यहाँबाट चाहिँ नेक्स्ट अरु थ्योरीहरु आएको छ है त्यसमा वान अफ द थ्योरी यो लास्ट इयर हामीले पढेको छ नि मोलिक्युलर यसको बादमा आएको हो मोलिक्युलर अर्बिटल थ्योरी ECULAR मोलिक्युलर ORBITAL अर्बिटल थ्योरी याद छ नि है मोलिक्युलर अर्बिटल थ्योरीमा चाहिँ के गरेको छ भन्दा हामीले यसो गरेर हैन यसो गरेको छ नि राइट यो अलिअलि याद छ होला हैन सो यसमा चाहिँ के गर्छ भने दुईटै एटम है जस्तै O2 मोलिक्युल हो भने यता पनि O हुन्छ यता पनि O हुन्छ बीचमा O2 हुन्छ सो दुईटै एटम O2 मिन्स दुईटै एटमको हामीले अर्बिटल्सहरु कन्सिडर गरेको छ ल एउटालाई मात्रै लेखेर गरेको छैन सो इदर मोलिक्युलर अर्बिटलमा त्यही गर्छ सबै मोलिक्युल जति पनि एटम्सहरु छ सबैको एटमिक अर्बिटल ल्याएर मिक्स गरेर नयाँ अर्बिटल जेनेरेट गर्छ यसमा चाहिँ ओके सो त्यो बाहेक त्यसरी अरु थ्योरीजहरु आउँछ नाउ छ एउटा बोन्डिङ इन मेटल कार्बोनाइल्स है सो मेटल कार्बोनाइल्समा कसरी बोन्डिङ हुन्छ दैट मिन्स मेटल भनेको M भएको कार्बोनाइल भनेको CO सो मेटल र कार्बोनाइलको बीचमा कस्तो प्रकारले बोन्ड हुन्छ त्यो देखाएको छ है यो एकमा एक दुईवटा स्ट्रक्चरहरु याद गर्नुपर्छ कोही बेला राइट द स्ट्रक्चर भनेर पनि आइहाल्छ क्वेशन्सहरु जस्तै यो छ निकल NiCO4 मोलिक्युल है इट इज अ टेट्राहेड्रल रहेछ त्यस्तै प्रकारले FeCO5 छ इट इज अ ट्राइगोनल बाइपिरामिडल ओके सो यसमा दुईटा पोलर सेन्टर्स छ यु क्यान सी इट सो दिस आर द बेसिकली द बॉन्डिङ that is taking place between the metal and carbonyls यसमा एउटा कुरा जान्ने कुरा छ इट इज कल्ड ब्याक बॉन्डिङ भन्छ अथवा सिनर्जिक बॉन्डिङ भन्छ या दिस वन अब यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ब्याक बॉन्डिङ ओके ब्याक बॉन्डिङ पनि भन्छ BACK ब्याक बॉन्डिङ BACK ब्याक बॉन्डिङ ब्याक वापस है अब नर्मली के भएको हुन्छ भन्दाखेरि अस्तिको हाइब्रिडाइजेसनमा हामीले गरे नि भ्यालेन्स बन्ड थ्योरीमा है के हुन्छ मेटलमा यस्तो छ है सपोज D5 कन्फिगरेसन छ है D5 कन्फिगरेसन छ भने 5 वटा इलेक्ट्रोन्स आउँछ है र अगर हाम्रो लिगेन्ड चाहिँ साइनाइड छ सपोज साइनाइड छ भने के हुन्छ
सबै फोर्स पेयरिङ हुन्छ भनेको छ हैन। एक्सर्साइज स्टेटमा हामीले के गरेको छ, 5 वटालाई यसरी राखेको छ नि त, एउटा दुईटा तीनटा चारटा 5 वटा राखेको छ। गर्दै यो खाली भयो र यो खाली यो खाली यो खाली है, पी अर्बिटल यसो यिनीहरू यसो गरेर हाइब्रिडाइजेसन गरेको छ ह। र यो चाहिँ को मेटलको एम्प्टी अर्बिटल को मेटलको एम्प्टी अर्बिटलमा चाहिँ गएर नेक्स्ट स्टेपमा चाहिँ यसको नेक्स्ट स्टेपमा चाहिँ यो हाइब्रिडाइजेसनमा चाहिँ मेटलको आएको छ नि यसो गरेर यहाँ चाहिँ, राइट। सो द्याट मिन्स मेटलको एम्प्टी अर्बिटलमा चाहिँ को आएको छ, लिगेन्डको इलेक्ट्रोन पेयर आएको छ। या यु क्यान सी हियर बिचको, ल आई विल जस्ट चेन्ज द कलर। या यु क्यान सी हियर बिचको, ल। सो लोन पेयर अफ द कार्बोनाइल जुन चाहिँ यस्तो छ नि, लोन पेयर अफ द कार्बोनाइल, लोन पेयर अफ द कार्बोनाइल चाहिँ डोनेट गरेको छ सिग्मा बोन्ड, द्याट इज कोभ्यालेन्ट भएको छ कहाँनिर भन्दा मेटलको एम्प्टी अर्बिटलमा डोनेट गरेको छ। ओके, यस्तो छ, यो दिज आर द अर्बिटल्स। ओके, सो मेटलको एम्प्टी अर्बिटलमा चाहिँ कार्बोनाइलले एउटा लोन पेयर डोनेट गरेको छ। भयो, त्यो हुन्छ है। तर के छ भन्दा कार्बोनाइलमा चाहिँ जुन चाहिँ कार्बोनाइल छ नि, कार्बोनाइलमा चाहिँ पाई एन्टी बन्डिङमा चाहिँ के हुन्छ, एम्प्टी अर्बिटल हुन्छ, बुझ्यो। सो कार्बोनाइल ग्रुप, हजुर यहाँसम्म बुझ्यो, डी अर्बिटल बुझ्यो। सपोज आइरन, हामी आइरनको गर्दैछ है, एफई इट्स 3+ को गर्दैछ, आइरन 3+ को D5 कन्फिगरेसन हुन्छ, राइट। D5 मा स्ट्रङ लिगेन्ड छ भने फोर्स पेयरिङ गर्छ हैन, डल्लै यसरी गर्छ नि ग्रुप। ओके, यो गर्दाखेरि यो भ्याकेन्ट अर्बिटल हुन्छ हैन। यो भ्याकेन्ट अर्बिटललाई हाइब्रिडाइज गरेर यहाँ इलेक्ट्रोन पेयर ल्याएको थियो नि अस्ति। ओके, सो यो भ्याकेन्ट अर्बिटलमा चाहिँ इलेक्ट्रोन पेयर आउँछ, कसले दिन्छ, कार्बोनाइलले दिन्छ। यहाँ 6 वटा कार्बोनाइल छ नि यो मोलिक्युलमा, यो जस्ट एउटा मात्र देखाएको छ, त्यो कार्बोनाइल आउँछ, भयो। तर कार्बोनाइलको पाई एन्टी बन्डिङ, अब यति याद गर, अब मोलिकुलर अर्बिटलमा याद छ, बन्डिङ मोलिकुलर अर्बिटल, एन्टी बन्डिङ मोलिकुलर अर्बिटल हुन्छ नि, सिग्मा एस, सिग्मा स्टार, पाई 2p x, पाई 2p z, पाई 2p y र माथि गएर पाई स्टार 2p x, पाई स्टार 2p y लास्ट इयर गरेको थियो नि मोलिकुलर अर्बिटल थ्योरीमा, बुझ्यो। हो त्यस्तै कार्बन मोनोअक्साइडको मोलिकुलर अर्बिटल यस्तो थ्योरी गर्यो भने चाहिँ माथि गएर एउटा पाई स्टार, द्याट इज पाई एन्टी बन्डिङमा चाहिँ नि एम्प्टी जग्गा हुन्छ, उसको अर्बिटल खाली हुन्छ, बुझ्यो। त्यो खाली अर्बिटलमा चाहिँ यो मेटलको जुन चाहिँ अगाडिको जुन चाहिँ यो पेयर भएको छ नि, फोर्स पेयर भएको हो, त्यो इलेक्ट्रोन चाहिँ त्यसले वापस कसलाई दिन्छ, लिगेन्डलाई दिन्छ। लिगेन्डको अर्बिटल मेटलको खाली अर्बिटलमा आउँछ, मेटलको इलेक्ट्रोन पेयर लिगेन्डको खाली अर्बिटलमा जान्छ, बुझ्यो। सो यसलाई चाहिँ ब्याक बोन्डिङ भन्छ, ब्याक बोन्डिङ अथवा सिनर्जिक बोन्डिङ भन्छ टेक्निकल टर्ममा। के हुन्छ, यो हुँदाखेरि चाहिँ के हुन्छ, बोन्ड अझै बेसी स्ट्रङ हुन्छ, ल। पाई यति नै याद गर्नु, किताबमा पनि बेसी डिटेलमा दिएको छैन। कार्बन मोनोअक्साइडको अलिकति टेढो खालके हुन्छ यिनीहरूको, किनभने कार्बन र अक्सिजनको 1s को एनर्जी मिल्दैन नि त, किनभने डिफ्रेन्ट एटम हो। ओके, हामीले नाइट्रोजन N2 मोलिक्युल गर्दा सीधा सीधा लेख्थ्यो नि, 1s 2s सीधा लेख्थ्यो, तर यसमा चाहिँ अलिकति तलमाथि हुन्छ, ल, किनभने डिफ्रेन्ट एटमले गर्दाखेरि। सो दिस इज कल्ड सिनर्जिक बोन्डिङ। यसमा केही छैन, मेटलको एम्प्टी अर्बिटलमा विशेष गरी डी अथवा हाइब्रिडाइज अर्बिटलमा लिगेन्डको इलेक्ट्रोन पेयर आउँछ, लिगेन्डको कार्बन मोनोअक्साइड, स्पेशली कार्बन मोनोअक्साइडको एन्टी बन्डिङमा जुन चाहिँ खाली हुन्छ अर्बिटल, त्यहाँ चाहिँ मेटलको इलेक्ट्रोन पेयर जान्छ। ओके, अब दुईटा सिग्मा बोन्ड त हुँदैन जहिले पनि, एउटा सिग्मा बोन्ड भयो भने अर्को अभियसली पाई बोन्ड हुनैपर्छ। सो बिचको चाहिँ फर्स्टमा हेड अन भएपछि द्याट विल बी सिग्मा,
र जुन चाहिँ सेकेन्ड बोन्ड मेटलले बनाउँछ लिगेन्डसँग द्याट विल बी पाई बोन्ड हुन्छ ल र त्यसलाई भन्छ सिनर्जिक बोन्ड सो यति नै छ यो च्याप्टरमा पढ्नुपर्ने सो विल सल्भ इट फ्यू क्वेसन आन्सर्स आज सो हाउ मेनी आयन्स आर प्रोड्युस्ड फ्रम द कम्प्लेक्स नाउ क्यान एनीबडी आन्सर मी how many ions, how many number of ions are produced from this complex? How many ions are produced from this complex? Anybody? Try garo. Right, wrong, different is kura ho. Okay, so Sudeep have sent 2. Okay, any other answer? How many ions could be produced when this molecule dissociates into water? Number of ions. No idea, है ओके आई विल डु इट ल कम्प्लेक्स के हुन्छ भनेको छ भने कम्प्लेक्स भनेको छ अस्ति जति पनि स्क्वायर ब्र्याकेट भित्रको ब्रेक हुँदैन सो द्याट इज वाइ दिस इज कल्ड कोअर्डिनेसन कम्प्लेक्स सो यो मलिक्युल ब्रेक हुँदा एउटा आयन निस्किन्छ CO NH3 6 यो एउटा आयन निस्किन्छ ल अब बाहिर Cl2 छ भने भनेपछि अभियसली यो हाम्रो बुझ्नु पर्यो यहाँ +2 छ यो एउटा आयन भयो अर्को आयन हुन्छ Cl- र अर्को आयन हुन्छ Cl-. सो टोटल हाम्रो इस्यु हुन्छ 3 आयन्स बुझ्यो अब सो इट विल प्रोड्युस 3 नम्बर अफ आयन्स किनभने कम्प्लेक्स त ब्रेक हुँदैन नि त कम्प्लेक्स के हुन्छ सल्युसनमा ब्रेक हुँदै हुँदैन सो कम्प्लेक्स इटसेल्फ इज अ 1 आयन त्यहाँबाट बाहिर Cl2 छ Cl2 सो बाहिरको चाहिँ टोटली डिसोसिएट हुन्छ सो गर्दा अल टुगेदर विल ह्याभ 3 आयन्स ल बुझ्यो त्यस्तै प्रकारले आई विल पुट वन मोर क्वेसन ल यहाँ suppose CO Cl H2O Br यो 4 हुन्छ Br र बाहिर छ Br राइट सपोज यो मलिक्युल छ यो मलिक्युल को कतिवटा हुन्छ आन्सर हाउ मेनी नम्बर अफ आयन्स कुड बी प्रोड्युस्ड फ्रम दिस मलिक्युल okay so Sudeep has given the answer 2 yes so it's correct la answer 2 किनभने कम्प्लेक्स इटसेल्फ कम्प्लेक्स भित्र जेसुकै होस् कम्प्लेक्स ब्रेक हुँदैन नि त सो कम्प्लेक्स इज 1 आयन then रिमेनिङ बाहिरको चाहिँ हेर्नुपर्छ कतिवटा छ okay so it gives 2 ions right so next question sir what is meant by Chillet effect give an example so Chillet effect भन्नाले के बुझ्छ Chillet right we have discussed these things suppose हाम्रोमा more than one donor atom भएको लिगेन्ड छ है सो डाइडेन्टेट अथवा ट्राइडेन्टेट अथवा हेक्साडेन्टेट यिनीहरू लिगेन्ड छ भने चाहिँ दे फर्म चिलेट द्याट इज अ रिङ है जस्तै हामीले लिनु सक्छ EN इथालिन डायमिन अथवा इथेन 1,2 डायमिन भन्दा पनि भयो यिनीहरू चाहिँ के हुन्छ सपोज कोबाल्टसँग जस्तै यो मलिक्युल लियो भने EN3 ओके यो एउटा मलिक्युल छ यो लियो भने चाहिँ के हुन्छ भन्दाखेरि CO मलिक्युल चाहिँ CO मलिक्युल के भएको हुन्छ इट्स अ अब यो बनाइहाल्नु पर्छ ल सो इट्स अ प्लान हो सो यसमा
You can take this one यहाँनिर EN. So यो दुईटा लिंक भएको हुन्छ है र छेउछेउमा लिंक हुनु पर्यो अपोजिटमा लिंक हुँदैन है फेरि यो एक्सिसको माथिल्लो एक्सिस र तल्लो एक्सिसको जुन चाहिँ छ त्यो लिंक हुँदैन है टाढो पर्छ छेउछेउको मात्रै जहिले लिंक हुन्छ सो EN मैले यता राख्दियो यहाँ सो अर्को EN चाहिँ अभियसली यहाँ बस्छ है सो यो चाहिँ भयो चिलेट इफेक्ट चिलेट मिन्स इट्स बेसिकली द फर्मेसन अफ रिङ सो यसो भयो भने चाहिँ एउटा रिङ बनियो नि त ओके यसलाई भन्छ चिलेट इफेक्ट अथवा द फर्मेसन अफ रिङ जस्तै यो मोलिक्युलमा टोटल 3टा रिङ बन्यो बिकज इट हैज अ डाइडेन्टेड लिगेन्ड 3टा डाइडेन्टेड लिगेन्ड छ ओके यसले चाहिँ अझै बेसी स्टेबिलिटी प्रोभाइड गर्छ है मोलिक्युललाई जस्तै सिंगल बोन्ड के हुन्छ एउटा बोन्डले लिंक छ डबल बोन्ड अझै स्ट्रङ हो नि त हैन तर एउटै मोलिक्युल दुईपट्टिबाट बोन्ड भएको छ सेम सेन्ट्रल एटममा एउटै मोलिक्युल दुईपट्टिबाट बोन्ड भएको छ भने मिन्स त्यो लिगेन्डलाई चाहिँ दुईटा बोन्डले सम्हालेको छ नि त गर्दाखेरि त्यो अझै के हुन्छ बोन्डिङ ओभरअलमा स्ट्रङ हुन्छ So what is meant by chilate effect? So that is the formation of link. So when didentate or tridentate ligands are linked with the same central atom, then the ring formation takes place. So that ring is known as chilate ring or chilate effect. Example ma you can take a example in as a COEN 3 plus. Okay, next on this amongst the following ions, which one has the highest magnetic moment value? So which one has the highest magnetic moment value? Can you take out? So magnetic moment को लागि हामीलाई के चाहिन्छ? The number of unpaired electrons चाहिन्छ. The number of unpaired electron. Magnetic moment root over n plus 2. What is n? N is the number of electrons. Number of unpaired electrons. So first ma number one ma hamroमा छ Cr H2O 6 3 plus भनेपछि वाटर न्यूक्लियर पछि सो क्रोमियम 3 प्लस भयो नि त सो क्रोमियम 4 सो 24 मा 3 निकाल्यो भने सो इट्स लाइक Cr24 भनेपछि इट्स 4s2 3d4 हुन्छ है 4s2 3d4 4s2 3d4 सो तीनटा निकाल्यो भने हाम्रो भयो 3d3 भयो हो 3d3 र अब लिगेन्ड हेर लिगेन्ड के हो वाटर इज अ वीक सो वीक मिन्स कसरी बसेको हुन्छ सिंगल बसेको हुन्छ हैन तीनटा सिंगल सो सिंगल गर्दा n को भ्यालु कति आयो हाम्रोमा 3 आयो n को भ्यालु 3 गर्दा न्यू इक्वल्स टु root over 3 plus 2 so this gives root over 3 4 5 5 3 is 15 so root 15 आउँछ so root 15 को भ्यालु आउँदैछ 3.87 bm is the unit fine so त्यसरी नै अरुको गर्नु सक्छ जस्तै आइरन को यहाँ हेर्यो भने नम्बर 2 केसमा आइरन के हेर्यो भने कति हुन्छ आइरन obviously 2 प्लस भइगयो Fe 2 प्लस को कुरा आउँदैछ है सो Fe is 3d4s 4s2 3d6 हो सो गर्दा Fe 3 प्लस को हुन्छ 3d5 हुन्छ सो गर्दा हाम्रो n को भ्यालु भयो 5 ओके so you can do the rest so गर्दा न्यू के भ्यालु कति आउँछ root over 5 plus 2 कति भयो 10 15 5 to the 10 10 5 is 50 root over 50 आउँछ ल सो रुट लाई ब्रेक गर्न आउँछ होला नि
रुट 50 रुट गऱ्यो भने 7.07 BM आउँदैछ र थर्ड को जिंक को हेऱ्यो भने इट इज अगेन Zn2 प्लस हो Zn2 प्लस Zn2 मा त सबै फिल्ड हुन्छ सो इट्स D10 हुन्छ D10 सो D10 भनेपछि इट्स कम्प्लिटली फिल्ड n को भ्यालु हुन्छ 0 n को भ्यालु 0 हाल्यो भने कति हुन्छ 0 into 0 is root 0 so it's everything becomes 0 la so you have to solve like this next question हेर यो भयो next question 30 the oxidation number of cobalt in this is how much अब oxidation state निकाल्नु रहेछ यो त सक्छ हैन can anybody give me the answer what will be the oxidation state of cobalt -1 sir -1 I don't know morning गरेको I'll solve it कसरी गर्छ भन्दा पोटासियम को त 1 हो नि याद छ नि के इज अ metal हैन alkali metal so it's always +1 so potassium को +1 भइगयो and अर्को को याद छैन त x गर्यो कोबाल्ट को याद छैन x प्लस कार्बन मोनोऑक्साइड हैन CO को 0 है इट्स अ न्यूट्रल so equals to 0 गर्दा x equals to -1 ओ ठिकै रहेछ yes x equals to -1 so +1 x 0 yes correct -1 कसरी गर्छ भन्दा पोटासियम को त 1 हो नि याद छ नि के इज अ metal हैन alkali metal so it's always +1 so potassium को +1 भइगयो and अर्को को याद छैन त x गर्यो कोबाल्ट को याद छैन x प्लस कार्बन मोनोऑक्साइड हैन CO को 0 है इट्स अ न्यूट्रल so equals to 0 गर्दा x equals to -1 ओ ठिकै रहेछ yes x equals to -1 so +1 x 0 yes correct -1 okay now we'll see next law okay amongst the following the most stable complex is कुन चाहिँ हो सबसे स्टेबल कम्प्लेक्स कुन चाहिँ हो सबैमा आइरन छ सेन्ट्रल एटम only the difference is ligand छ है कुनैमा वाटर छ कुनैमा एमोनिया छ कुनैमा ऑक्सलेट छ कुनैमा क्लोरिन छ can anybody answer which is the most stable complex okay the answer is this one okay FeC2O4 is the most so the answer is C2O4 thrice la this is oxalate OX लेख्छ otherwise COO negative लेख्छ हैन यो okay so number 3 is the answer why किन भन्दाखेरि because यसमा डोनर एटम दुईटा छ नि त डोनर एटमले आइरनलाई गर्दा के हुन्छ अघि भने नि दुईपट्टिबाट बोन्डेड हुन्छ नि त सो लिगेन्ड चाहिँ दुईपट्टिबाट सेम सेन्ट्रल एटमलाई बोन्ड गर्छ सो इट प्रोवाइड्स द स्टेबिलिटी बोन्ड स्ट्रङ हुँदाखेरि के हुन्छ इट प्रोवाइड्स द स्टेबिलिटी सो चिलेट लिगेन्ड हो नि त यो के हुन्छ चिलेट लिगेन्ड हो त्यसले गर्दाखेरि चाहिँ स्टेबिलिटी प्रोवाइड गर्छ त्यति नै हो आन्सर अरु सबै हेर्यो भने द युनिडेन्डेड लिगेन्ड छ यसमा चाहिँ डाइडेन्डेड लिगेन्ड छ नि त डाइडेन्डेडमा दुईटा डोनर एटम हुन्छ
सो दुईटा डोनर एटमले सेम सेन्ट्रल एटमलाई बाइन्ड गर्दा स्ट्रङ हुन्छ स्ट्रङ मिन्स इट प्रोभाइड्स द स्टेबिलिटी टु द कम्प्लेक्स ल सो लास्ट क्वेसन एउटा छ त्यो डिस्कस गरौँ What will be the correct order of the wavelength of the absorption in the visible range for the following? So, what could be the correct order? Absorption of wavelength, wavelength of absorption, okay? So, absorption जुन चाहिँ wavelength absorb गर्छ नि त्यसको correct order राख, either increasing या decreasing order राख. Okay, the less than greater than symbol ले बताइहाल्छ, but what will be the correct order? And what is the like basic behind it? Central atom सबैमा निकलै छ है भयो only the difference is the ligand एउटामा नाइट्रो छ एउटामा NH3 छ अर्कोमा वाटर छ ligand मात्रै डिफरेन्ट छ तिनटामा के डिफरेन्स छ भन्दा स्ट्रङ फिल्ड हो नि त यसमा सबसे स्ट्रङ हो नाइट्रो राइट सो दिस इज सबसे स्ट्रङ हो नाइट्रो इज द स्ट्रङ फिल्ड स्ट्रङ हो अस्तिको याद छ नि के सिरिज स्पेक्ट्रोकेमिकल सिरिज भन्छ नि इफ यु सी लास्ट क्लासमा हामीले गरेको थियो नि स्पेक्ट्रोकेमिकल सिरिजमा सबसे स्ट्रङ लिगेन्ड छ नाइट्रो ग्रुप ओके यो तीनटामा देन सेकेन्ड आउँछ यो र थर्ड आउँछ सो इफ आई सी द स्पेक्ट्रोकेमिकल फिल्ड स्ट्रेन्थ ओके ligand field strength हेर्यो भने नाइट्रोको सबसे ज्यादा छ देन आउँछ एमोनियाको आउँछ र लास्टमा आउँछ वाटरको यो चाहिँ भयो ligand field strength ल ligand field strength हुँदा के हुन्छ भन्दा ग्याप बेसी हुन्छ नि त अस्ति भन्दैछ स्ट्रङ ligand भयो भने जुन चाहिँ Eg र T2G को लेभलको जुन चाहिँ ग्याप छ त्यो बेसी हुन्छ बुझ्यो सो यो लेभलमा Eg मा तीनटा छ र यसमा ग्याप एकदमै बेसी हुन्छ जुन चाहिँ एनर्जी ग्याप भन्छ नि एकदमै बेसी हुन्छ T2G र Eg को यो है अर्को केसमा अलिक कम्ती हुन्छ ग्याप के हुन्छ कम्ती हुन्छ एमोनिया र वाटरको केसमा अझै कम्ती हुन्छ ग्याप भने इट इज वी टक अबाउट दैट इज अ क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी कम्ती हुन्छ भयो सो दैट मीन्स इलेक्ट्रोन अब वेभलेन्थ अब्जर्भेसन कसरी हुन्छ भन्दा इलेक्ट्रोनको कुरा आउँछ हैन इलेक्ट्रोन तलबाट माथि जम्प गर्दाखेरिको कुरा आउँदैछ राइट अब निकलमा जतिसुकै इलेक्ट्रोन होस् बट तलदेखि माथि जाँदैछ अब यहाँ फर्स्ट केसमा के भयो नाइट्रोको केसमा के भयो बेसी एनर्जी चाहियो नि त तलदेखि माथि जानुको लागि के चाहियो बेसी एनर्जी किनभने ग्याप बेसी छ किनभने नाइट्रो इज अ स्ट्रङ फिल्ड एमोनियममा के छ ग्याप कम्ती छ Eg र T2G को बिकज यो त्यति स्ट्रङ हैन ठिकैको वाटर बीचमा राखेको छ सो यस अलिक कम्ती हुन्छ सो गर्दा बेसी एनर्जी चाहियो कम्ती एनर्जी अझै कम्ती एनर्जी चाहियो हैन अब वेभलेन्थ र एनर्जीमा के रिलेसन छ भन्दा इन्भर्सली प्रोपोर्सनल छ जति बेसी वेभलेन्थ त्यति नै कम्ती एनर्जी ओके फ्रिक्वेन्सी र एनर्जी चाहिँ डाइरेक्टली प्रोपोर्सनल है E इज इक्वल्स टु h न्यू छ नि E इक्वल्स टु h न्यू आउँछ हैन ओके NH पनि हुन्छ n टाइम पनि छ सो E इक्वल्स टु h न्यू सो फ्रिक्वेन्सी सँग चाहिँ एनर्जी डाइरेक्टली प्रोपोर्सनल सो न्यू भनेको c बाइ ल्याम्डा हो नि त लाइक सो दैट मीन्स एनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु द वेभलेन्थ हो एनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु द वेभलेन्थ सो वेभलेन्थ चाहिँ एनर्जी कम्ती मीन्स वेभलेन्थ बेसी सो वेभलेन्थ कसको बेसी हुन्छ कम्ती एनर्जी भएको कम्ती एनर्जी कसकोमा छ निकलकोमा ल सो व्हाट विल बी द अर्डर भने सबसे डिक्रिजिङ अर्डरमा राख्यो भने सबसे बेसी वेभलेन्थ भएको हुन्छ वाटरको सो आयो NiH2O 6 यसको चाहिँ सबसे बेसी वेभलेन्थ हुन्छ है किनभने सबसे कम्ती एनर्जी then next आयो बीचको that is nickel NH3 6 2 यसको आउँछ वेभलेन्थ
र लास्टमा चाहिँ आउँछ यसको निकल नाइट्रो NO2 6 4- को आउँछ। ल यो चाहिँ आन्सर हो। बुझ्यो? सो वाटरको सबसे बेसी वेभलेन्थ हुन्छ त्यो वाटर लिगेन्ड भएको मलिक्युलको एब्जर्प्सन सबसे बेसी हाई वेभलेन्थ एब्जर्ब गर्छ। त्यहाँबाट एमोनिया भएको लिगेन्डले अलिकति बिचमा र लास्ट सबसे कम्ती वेभलेन्थ चाहिँ कसले एब्जर्ब गर्छ नाइट्रो भएको लिगेन्डले। किन मिन्स सबसे कम्ती मिन्स सबसे बेसी एनर्जी किनभने ग्याप बेसी हुन्छ। ओके सो इन दिस वे यु हैव टु आन्सर। ल सो दिस मच फर टुडे ल।